दिएको वर वधूलाई आशीर्वाद दिनलाई भन्दा निमन्त्रणा दिएको निम्तो आएछ स्टे होम स्टे से होइन यो बिहेमा आइज भनेको कि नआइज भन्नु अनि मान्छेहरू आजभोलि किन यति बिहे गर्छन् कि म त भन्छु बिहे गर्न किन हतार बिहे गर्न हतार हो कि बिहे पछि तर ठिकै छ हामी सबै हाम्रो छोरी चेलीलाई लक्ष्मी धन मान्छौँ तै पनि बिहे गरेर पठाउँछौँ अब फेरि यसो सोच्नुहोस् न सबैलाई लक्ष्मी धन मान्ने हो भने अफ्रिकाका विवाहित पुरुषहरू सबै अपराधी हुन् किन रे किनकि सबैसँग कालो धन जुन छ अब फेरि मैले कालो गोरो भने रेसिस्ट हुन खोजेको चाहिँ होइन है तर फेरि यसो सोच्नुहोस् न त्यो अफ्रिका भन्ने देशमा गोरी सुनारे भन्ने गीत पनि त गाउन मिल्दैन होला नि अब अरू देशको कुरा के गर्ने होइन आफ्नो देशको कुरा गर्नु यो हाम्रो देशमा अहिले यो कोरोना लकडाउन अनि नयाँ शब्द सिकेको थियो क्वारेन्टाइन हुँदा पनि नरोकेको भनेको के हो भ्रष्टाचार भन्नु होला त्यो त जहिले चल्छ बिहे अब म तपाईँलाई भन्छु लकडाउनको बिहे कस्तो हुन्छ भनेर पहिले कस्तो हुन्थ्यो पहिले टक्क केटीहरू मेकअप लगाएर होइन हातमा यस्तो बोकेर आउँथे नि टक्क अठेर बोकेर आउँथे अहिलेको बिहे हेर्नुपर्छ परबाट हेर्दाखेरि पहिले पहिले के भन्थ्यो आन्टीहरू घर गहना भिरेर टक्क होइन गर्दै आउनुहुन्थ्यो अहिले छैन घर गहना अब लाउनु पनि किन लाउने भने के देखाउनु देखाउनु जति थाकेको छ पहिला पहिला भित्ता कहाँ हुन्छ भन्थे एउटा आन्टीले मास्क खोल्नु भयो लिपस्टिक छप्पै त्यो देखेपछि लाग्यो मास्कको पनि मुख हुँदो रहेछ पहिला पहिला नाच्दा यति मजा आउँथेन हो सोल्टिनीहरूसँग मेरो दिदीको बिहे भएको थियो अस्ति भर्खर सोल्टिनीहरू आउने भनेर सोचेको थिएँ पुरा यस्तो यस्तो उसले नाचिन्छ भनेर सोचेको थिएँ तर लकडाउनको बिहे सोसल डिस्टेन्सिङ गीत पनि उस्तै हुँदो रहेछ तिमी नाच्यौ कतै म नाच्यो अब नाच्न त नाच्यो तर कोरोना भनौँ जे भनौँ बजाउनु त परिहाल्यो बिहान यस्तो बेलुका यस्तो अनि रमाइलो भनेको बिहेमा अरू के हुन्छ भन्दा सालीहरू यो बिहेको दिन बेलुका स्वागत मनाउने बुढाबुढी भन्दा पनि एक्साइटेड त सालीहरू हुन्छन् क्या यो जुत्ता बेच्नेले जुत्ता जति बेचेर नि पैसा कमाउँदैन नि सालीहरूले जुत्ता लुकाएर त्योभन्दा बढी कमाउँदैन अनि पहिला पहिला के हुन्थ्यो बिहेको दिन सालीहरूले भेनाको जुत्ता लुकाउँथे आजभोलि मास्क लुकाएर खान्छ पहिला पहिला जुत्ता लुकाएर पैसा माग्थे आजभोलि सेनिटाइजर मागिरहेछन् अनि मात्र हात धोएर पैसा माग्छ प्रिभेन्सन त गर्नु पर्ने सालीहरूले पैसा माग्न छोड्छन् र अनि अब त्यस्तै यसो रमाइलो हुन्छ होइन रमाइलो भइसकेपछि लास्टमा अब दिदीलाई बिदा गर्ने दिदीलाई बिदा गर्ने बेला यो देखाउनु पर्छ होइन खुसी त म छु अनि पण्डितबाले बोलाउँछन् ए बेहुलीकी आमा दही लिएर आऊ अब हामी आमा साह्रै नै बाँकी छिन् दहीसँग बेसर पानी पो साटी छिन् कोरोनाको बेला अनि अब दिदी जाने बेला भयो दिदी गई होइन अनि लास्टमा अब हाम्रो घरतिर चाहिँ लेखाउने सिस्टम छ मनले जति सकिन्छ मनले जति सकिन्छ त्यति लेखाउनु पर्छ कसैले 100 कसैले 200 कसैले 500 लेखाउँछन् अनि म गएँ अब दिदीको बिहेमा गाउँलेहरूले कति कति दिएछन् भनेर यसो हेर्नको लागि गएको एक बट्टा सिटामोल एक बट्टा मास्क दुई बट्टा सेनिटाइजर लेखाएको छन् म आफै कन्फ्युज भएर कि म दिदीको बिहेमा गएको कि फार्मेसीको उद्घाटनमा भनेर यत्रो भन्दा पनि तपाईँहरूले थाहा पाउनु भएन होला है जाडो महिनामा किन यति धेरै बिहे हुन्छ भनेर अरे बाबा टोयलेट गएपछि हात धुनलाई त कसैले धोइदिए जस्तो हुन्छ अनि त्यही हात थामिदिने कोही भेटेपछि